आज हामीसँग हुनुहुन्छ लोकदोरी गायक विष्णु डुम्रे, र उहाँले आउँदै गरेको तिजलाई मध्यनजर गरेर एउटा अर्को गीत ल्याउँदै हुनुहुन्छ। आज त्यस गीतको बारेमा उहाँसँग स्पष्ट हौँ, कस्तो खालको गीत यो ल्याउनु भएको छ विष्णु डुम्रेज्यू? यसपालि चाहिँ मैले अलिकति फरक खालको ल्याएको छु, विशेष गरेर यसको चाहिँ हामी विदेशमा बस्ने नेपालीहरूलाई बढी फोकस गरिएको छ। विदेशमा बसेर चाडपर्वहरूमा हामीले चाहिँ हाम्रो रीतिथिति निभाउने क्रममा हाम्रो देशलाई कसरी चाहिँ निहालेका छौँ, कसरी सम्झेका छौँ भन्ने चाहिँ मूल विषय रहेको छ। यसमा चाहिँ गीतको बोल चाहिँ हरियो डलर रहेको छ। थ्याङ्क यू। अनि यो यसलाई कसरी के गरेर सुटिङ गर्नुहुँदैछ, के छ यसको आजको सुटिङको बारेमा पनि बताइदिनु न। अब यसमा चाहिँ यस्तो छ, अब हामी चाहिँ कुनै एउटा यहीँ ठाउँमा यसरी चाहिँ हामी आफूसँग जे जस्तो जनशक्ति छ त्यसैलाई चाहिँ लिएर, हामीसँग कुनै ठुलो त्यस्तो प्राविधिक त सामान छैन, त्यही पनि आफ्नो एउटा संस्कृतिलाई नभुलाउँ भन्ने मान्यता लिएर चाहिँ एउटा गीत तयार भइदिएको। अब नेपालदेखि अमेरिका आएर पनि फेरि नेपाली गीतै गर्नुपर्ने अथवा यो तिजको गीत गर्नुपर्ने, तपाईँलाई कस्तो लाग्छ? जुन लामो ग्याप रह्यो नि त, होइन कि, के भन्नुहुन्छ यस बारेमा? यस्तो छ, नेपालदेखि अमेरिका आएर नेपाली गीत गर्नुपर्ने भन्दाखेरि, अब नेपालदेखि अमेरिका आएर हामी अमेरिकन हुने त होइन, मान्छे त नेपाली नै हो, त्यस कारणले गर्दा नेपाली कल्चर नै हाम्रो चाहिँ एउटा सभ्य चाहिँ हामी सभ्य बनाउँछ हामीलाई। त्यस कारणले गर्दा नेपाली गीत सङ्गीत भनेको एउटा यसको कुनै क्षेत्र छैन, होइन, त्यस कारणले गर्दा यसलाई चाहिँ यहाँ बसेका नेपालीहरूमा चाहिँ हाम्रो नेपाली गीत सङ्गीतप्रतिको मोह चाहिँ कम नहोस् भन्ने उद्देश्यले यसलाई पुनः एउटा वातावरणका साथ, एउटा यो तिजको गीत भनौँ, एउटा मौसमका साथ यसलाई तयार पारिएको हो। भनेपछि तपाईँ देश विदेश जहाँ रहे पनि नेपाली कला भाषा संस्कृति मौलिकतालाई चाहिँ बिर्सिनुहुन्न भन्ने कुरो यसले बुझिन्छ है? बिर्सिनु हुँदैन र बिर्सिन दिनु पनि हुँदैन भन्ने चाहिँ मेरो मान्यता। यसको शब्द सङ्गीत र अर्को गायक गायिकाको बारेमा पनि एक छोटो बताइदिनु न। अब यसमा चाहिँ शब्द सङ्गीत मेरो आफ्नै रहेको छ भने, अब मेरो आफ्नो स्वर र लोकदोरी गायिका डिलादिकाको साथमा मैले हामी दुईजनाले यसलाई तयार पारेको छौँ। ल, अन्त्यमा के भन्न चाहन्छ हजुरलाई सुनेर सुन्नुहुने र हजुरलाई माया गर्नुहुने हजुरका जुन दर्शक श्रोता हुनुहुन्छ, हजुरको जुन फ्यान हुन्छ, हजुरलाई चिन्नुहुने सबैलाई हजुरको अन्तिम सन्देश के रहेको छ, जानकारी गराइदिनु एकपल्ट? अब यसरी हामीले सबैजनाले आफ्नो ठाउँबाट निकै मिहिनेत गरेर हामीले हरियो डलर गीत तयार पारिएका छौँ। अब लगभग केही समयमा आउनेछ, कृपया सबैजनाले हेरिदिनु होला, आफ्नो ठाउँबाट सेयर गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। क्यामराम्यान राजुज्यू र उहाँले आजको यो म्युजिक भिडियोको क्यामेरा उहाँले जिम्मेवार लिनुभएको छ, उहाँले सम्हाल्नु भएको छ साह्रै। यसो बारेमा के भन्नुहुन्छ राजुज्यू आजको सुटिङको बारेमा? यो चाहिँ विदेशमा बस्ने नेपालीहरू जो नेपाललाई माया गर्छन्, नेपाली गीत सङ्गीतलाई माया गर्छन्, उनीहरू साथीहरूले बनाउने भनेर म पनि क्यामेरा चलाइरहेको मान्छे, साथीहरूको बनाइदिउँ भनेर आएको, सबै साथीहरू जम्मा भइयो, टोलका मान्छेहरू सबै आइयो, रमाइलो भयो। यहाँ पनि नेपाली संस्कृति नेपालकै झल्को क्रिया अनुभव भयो मलाई पनि। अनि यसको बारेमा हजुरलाई हजुर विदेश गएर आएर पनि यही काम गरिरहनु भएको छ, यसबारेमा के भन्नुहुन्छ? सबै भन्दिनँ हजुरलाई चिन्नुहुने सबैलाई। मैले चाहिँ 13 वर्षभन्दा बढी नेपालमा एउटा टेलिभिजनमा काम गरेर आएको, कान्तिपुर टेलिभिजनमा, त्यो आफ्नो पेसालाई यहाँ आएर रेगुलर पेसा अर्को गरे पनि यो आफ्नो पेसालाई जोगाइराखौँ भनेर यहाँ हुने गीतकार सङ्गीतकार अनि गायकहरूको केही गीतहरू बनाइरहेको छु। अहिलेसम्म मैले 5-6 वटा गीत बनाइसकेँ यहाँ आएर, साथीहरूले जसले भन्छन् सबैको गीतहरू बनाइदिने, यहाँ गर्ने अमेरिकामा गर्ने सुटिङहरू चाहिँ मैले गरिदिइरहेको छु अहिले। यसले आफूलाई पनि आफ्नो पेसाको सन्तुष्टि मिलिरहेछ, त्यति नै। हस् त, धन्यवाद राजीव। आजको गीतमा लिपसिङ गर्नुभएको छ उहाँ, हाम्रो गायक गायकज्यूको श्रीमती पनि हुनुहुन्छ। उहाँको यस आजको बारेमा हजुरलाई के अनुभव रह्यो बताइदिनु न। सबैजनालाई नमस्कार। आज चाहिँ मलाई एकदम धेरै रमाइलो लागिरहेको छ, किनकि हाम्रो यो गीत छ, जो हामी विदेशी मन नभई नभई पनि विदेशिएर यहाँ आइरहेका छौँ, तर यहाँ आएर पनि हामी नेपाललाई मिस गरेर यहाँबाट हामीले यसरी गीत निकालिएको छ, सबैजनाले मन पराइदिनु होला, सबै परदेशी अथवा स्वदेशी सबैजनाले, सबैजना आज उपस्थित हुनुभएको सबैजनालाई पनि धेरै धेरै धन्यवाद छ, र सबैजनालाई नमस्कार भन्न चाहन्छु, एकदम खुसी छु। हस्, थ्याङ्क यू।
हुनुहुन्छ मोडल हिम कुमार, उहाँले यो तिसको गीत फेरि अर्को गीतमा फेरि आफ्नो मोडलिङ प्रस्तुत गर्नुभएको छ, उहाँले धमाकेदार प्रस्तुत गर्नुभएको छ। यसबारेमा उहाँको अनुभव कस्तो रह्यो उहाँ बताइदिनु भन्न म अनुरोध गर्दछु। नमस्ते। यो एकदमै रमाइलो, एकदमै रमाइलो फिल भइरहेको छ। गीत पनि एनआरएन सम्बन्धी भएको हुनाले एकदमै दामी भइरहेछ। अब हामीले धेरै पिक्चर नहेकन सर्ट टाइममा चाहिँ अब यो लियो सुटिङ गरियो, अब जस्तो हुन्छ मिलाएर हेरिदिनु होला। थ्याङ्क यू भेरी मच। लास्टको बाँकी छ, हाम्रो विक्रमज्यू यहाँ हुनुहुन्छ, यहाँ केन्टकीको एउटा सान एकदम हामीलाई पहिचान युवा एनआरएनमा एकदम सक्रिय व्यक्तित्व। उहाँले आज यो सुटिङमा धेरै लागेको देखिरहेको थिएँ मैले हिजोदेखि अस्तिदेखि, के छ यसको बारेमा तपाईँको अनुभव र कस्तो लाग्यो बताइदिनु न। यसको अनुभव भन्दा फेरि चाहिँ यो एनआरएन सम्बन्धी नै गीत भएको हुनाले, म आफू पनि एनआरएन आइसिसीको युथ एन्ड स्पोर्ट्स कोअर्डिनेटर भएको हुनाले यो गीत हामी विदेशमा बस्ने सबैजना दाजुभाइ दिदीबहिनी बुवाआमा भाइ बहिनीहरूलाई मिल्दोजुल्दो भएको यो गीत असाध्यै राम्रो र हाम्रो परिवेशमा मिल्ने भएको हुनाले र मेरो नजिकको साथी र छिमेकी पनि भएको हुनाले मैले यस गीतमा र उहाँलाई मैले धेरै सहयोग गर्दै आएको हुन्छु र गर्छु पनि। मलाई यो गीतको भाका भयो, लय भयो, शब्द भयो, सङ्कलन भयो र सबै साथीहरू अब हाम्रो क्यामराम्यान राजु सर भयो, हाम्रो क्यामराम्यान अर्जुन सर हुनुभयो र हेमजी हुनुभयो, सबैजनाको साथ सहयोगबाट यो गीतको बोर्ड, यो गीतको भाका, यो गीतको म्युजिक भिडियो र यो गीतको युट्युबमा आउने पछि प्रचार चाहिँ अझ राम्रो हुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु। हस् त धन्यवाद, थ्याङ्क यू अर्जुन सर मलाई यति टाइम दिनुभयो। आजको यस तिजको गीतको भिडियो सुटिङमा आज मेन भूमिकामा हुनुहुन्छ प्रतिभाजी, उहाँलाई आज कस्तो अनुभव रह्यो जानकारी गरिदिनु अनुरोध गर्छु। निकै नै रमाइलो भयो अनि विष्णु डुम्रेजीलाई यो अफर गर्नुभएकोमा थ्याङ्क यू सो मच भन्न चाहन्छु र सबैजना जम्मा भएर यति रमाइलो भयो, नेपालको नै याद आइरहेछ। हजुरलाई कस्तो अनुभव भयो यसो नाचिरहनु भएको देखेको थिएँ मैले? रमाइलो लाग्यो, हामीले सके जति गइरहेका छौँ, आशा छ यो भिडियो सबैजनाले मन पराइदिनु हुनेछ र राम्रो पनि होस् त्यसको लागि शुभकामना छ विष्णु डुम्रे भाइलाई। हजुरलाई यसको बारेमा बताइदिनु न। हजुर एकदम रमाइलो लागिरहेछ, नाच्न पाए खुसी लाग्छ, तिज आए जस्तै भइरहेछ, यही नै हो हाम्रो भिडियो। अनि यता दुईजना बहिनीहरू हुन्छ उहाँ नाचिरहेको देखेको थिएँ, तपाईँहरूको अनुभव कस्तो रह्यो बताइदिनु न। एकदम रमाइलो भयो, थ्याङ्क यू, थ्याङ्क यू। I can't. I'm going to go. I'm going to go.